ॐ ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तविंद। हरे कृष्णा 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण। दंडवत प्रणाम सम्पूर्णमा। हामी श्रीमद् भगवत गीता जुन मौलिक विषयवस्तु 5 वटा विषयवस्तु रहेको छ त्यसको चर्चा र विमर्श क्रमशः तरिकाले गरिरहेका छौँ। सो यही क्रममा आज हामी 5औं विषयवस्तुको चर्चा गर्नेछौँ र जुन मूलभूत रूपमा श्रीमद् भगवत गीतामा ईश्वर अथवा भगवान को हुनुहुन्छ, जीव र जीवको अस्तित्व के हो, यो भौतिक प्रकृति के हो र भौतिक प्रकृतिसँग भगवानको के सम्बन्ध छ, समय अथवा काल के हो, भगवानले कसरी काल र समय अथवा आफ्नो भक्तलाई कसरी संरक्षण गर्नुहुन्छ र आफ्ना द्वेषीलाई अथवा असुरलाई पनि कसरी संरक्षण गर्नुहुन्छ भन्ने कुरा कालको प्रतिनिधित्वले जनाउनुहुन्छ। र आज हामी कर्मको बारेमा चर्चा गर्न गइरहेका छौँ। श्रीमद् भगवत गीताको यो 5 वटा विषयवस्तु मध्ये 4 वटा विषयवस्तु चाहिँ शाश्वत हो, ईश्वर, जीव, प्रकृति र काल। आज जुन विषय हामी चर्चा गर्न गइरहेको छौँ त्यो चाहिँ शाश्वत होइन, किनभने कर्म परिवर्तनीय हुन्छ। हामीले कर्मलाई परिवर्तन गरेर आफ्नो इन्द्रिय भोग अथवा भगवानको इन्द्रिय भोगमा पनि लगाउन सक्छौँ। ऋषिकेन ऋषिकेश सेवन भक्ति र उच्यते। आफ्नो इन्द्रियद्वारा आर्जित गरेको र आफ्नो इन्द्रियलाई भगवानको सेवामा लगायो भने त्यो सेवालाई नै भक्ति भनिन्छ। र मूलभूत रूपमा श्रीमद् भगवत गीता अथवा वैदिक शास्त्रहरूमा चर्चा र विमर्श गर्ने मेरो योग्यता कुनै पनि योग्यता छैन। तपाईहरूको आशीर्वाद, गुरु गौराङको आशीर्वाद र गुरु परम्पराको आशीर्वाद भएको हुनाले केही जानेका कुराहरू तपाईको सामु हामी राख्न गइरहेका छौँ। केही गल्ती भए आफ्नो सन्तान सम्झेर माफ गरिदिनु होला र राम्रो लागे तपाईको हृदय स्पर्श भए तपाईहरूको आफ्नो आशीर्वाद, गुरु गौराङ र भगवानको आशीर्वाद सम्झनु होला। त मूलभूत रूपमा श्रीमद् भगवत गीताको भूमिकामा श्रील प्रभुपादले लेख्नुहुन्छ कर्मको परिभाषा। प्रकृति स्वयं 3 गुणबाट बनेको छ, सत्व, रजो र तमो गुण। यी गुणहरू भन्दा माथि शाश्वत समय छ र प्रकृतिका गुणहरू तथा शाश्वत समयको विस्तार एवं नियन्त्रणको संयोगबाट अनेक क्रियाकलापहरू उत्पन्न हुन्छन् जसलाई कर्म भनिन्छ। यी क्रियाकलापहरू अनादिकालदेखि नै चलिआएको छन्। हामीहरू पनि आफ्ना कर्म अनुसार सुख या दुःख भोगिरहेका छौँ। उदाहरणका लागि एक क्षणका लागि मानौ म एक व्यापारी हुँ, त्यसैले मैले आफ्नो बुद्धिद्वारा कठोर परिश्रम गरेर धेरै धन सम्पत्तिहरू जोडे। म त्यो सम्पत्तिको सुख भोग्ने भोक्ता भएँ। त्यस्तै यदि व्यापारमा घाटा लागेर नोक्सान भयो भने त्यसबाट हुने दुःखको भोक्ता पनि म नै भएँ। यस्तै प्रकारले जीवनका हरेक क्षेत्रमा हामी आफ्नो कर्मको फल अनुसार सुख र दुःखका भागी हुन पुग्दछौँ। यसैलाई कर्म भनिन्छ। सोही कारणले शाश्वतता प्राप्त गर्नु छ कर्मबाट भने हामीले भगवानको कृष्ण भावना भावित युक्त अथवा कृष्ण युक्त गुरु परम्पराबाट र वैष्णवको निर्देशनमा, शास्त्रको निर्देशनमा कर्म गर्यो भने हामीलाई कहिल्यै पनि दुःख हुँदैन। त्यही भएर हामी सदैव के भन्छौँ, निताय गौर परमानन्दे हरि हरि बोल। सदैव हरिको नाम लिऊ र परमानन्दको आधार भोगौ र परमानन्दको शाश्वततालाई प्राप्त गरौँ। त श्रीमद् भगवत गीतामा मूल ध्येय कृष्ण भावना भावित कर्ममा लाग्ने प्रेरणा दिनुभएको छ।
श्रील प्रभुपादले जुन श्रीमद् भगवत गीताको हरेक तात्पर्यमा जसरी भए पनि कृष्ण भावना भावित हुने प्रयास गर्नुपर्छ भनेर दाबी र सहायता दिनुभएको छ। त्यो तात्पर्य हामीले पढ्यो र अर्थ राम्रोसँग बुझ्यो भने हाम्रो मानसपटलमा पनि कृष्ण भावना युक्त कर्म गर्ने प्रावधान बन्नेछ। यो श्रीमद् भगवत गीतामा ईश्वर अथवा परमेश्वरको व्याख्या गरिएको छ। जीव तथा प्रकृतिको अनि काल र कर्मको अनि व्याख्या गरिएको छ र यी 5 मध्ये ईश्वर, जीव, प्रकृति र काल शाश्वत हुनु भने कर्म भने शाश्वत होइन। किनभने यो कर्म हामी जीवले समय अनुकूल परिवर्तन गर्न सक्छौं। त्यही कारणले यो कर्मको बारेमा केही जानकारी श्रीमद् भगवत गीतामा बताइएको छ। त्यही अनुसार म तपाईहरुलाई बुझाउन गइरहेको छु र म पनि बुझ्न गइरहेको छु। भगवान श्री कृष्णद्वारा कर्मको परिभाषा दिनुहुन्छ श्रीमद् भगवत गीताको 3रो अध्यायको 9औं श्लोकमा। के भन्नुहुन्छ भगवानले? यज्ञार्थत कर्मणो यत्र लोकयं कर्म बन्धन तदर्थ कर्म कौन्तेय मुक्त संग समाचरम। अर्थात विष्णुका लागि भनेर यज्ञ रूपमा कर्म गर्नु पर्दछ, अन्यथा यस संसारमा हरेक कर्म बन्धनका कारण बन्न पुग्दछन्। त्यसैले हे कुन्ती पुत्र, यो कुन्ती पुत्रको अर्थ के हो भने भगवानले कुन्ती पुत्रलाई सम्बोधन गर्नुभएको कि सबै हामी जीवलाई सम्बोधन गर्नुभएको छ। हे कुन्ती पुत्र, विष्णुकै प्रसन्नताका लागि आफूलाई तोकिएको कर्म गर, त्यसो गरेमा तिमी बन्धनबाट मुक्त हुनेछौ। यहाँ विष्णु र कृष्णमा केही फरक छैन। यहाँ श्रील प्रभुपादले विष्णु भनेर सम्बोधन गर्नुको अर्थ नै कृष्णलाई पनि सम्बोधन गरिएको भन्ने कुरा हामीले बुझ्न पर्दछ। यो भयो कर्मको परिभाषा। अब कर्मी जीवनको उत्कृष्टता के हुन्छ भन्ने कुराको चर्चा पनि श्रीमद् भगवत गीताको 3रो अध्यायको 15औं श्लोकमा भगवानले सम्झाउनु भएको छ। कर्म ब्रह्मोद्भवम् विधि ब्रह्म अक्षत्करं समुद्भवम् तस्मात् सर्वगतं ब्रह्म नित्यं येगे प्रतिष्ठितम्। अर्थात वेदमा यज्ञ आदि नियमित कर्महरूको विधान छ र वेदहरू साक्षात भगवानबाट उत्पन्न भएको हुन्। त्यसैले सर्वव्यापी ब्रह्म शाश्वत रूपले यज्ञ कर्महरूमा नै अवस्थित हुनुहुन्छ। सोही भएर कतिजनाले भन्छ नि कर्म गर, कर्म गरेपछि सबै थोक प्राप्त हुन्छ। कर्म गर, भगवानले भन्नुहुन्छ फलको आशा नगर। फल कर्म राम्रो गरेको छौ भने, अघि नै हामीले उदाहरण हेरिसक्यो एउटा व्यापारीको, राम्रो कर्म गरेछौ भने राम्रो फल प्राप्त हुन्छ र त्यसको सुखको भागी पनि हुन्छौँ हामी। कर्मको जन्जाल अथवा कर्मको जटिलताको बारेमा श्रीमद् भगवत गीतामा पनि बताइएको छ। कर्मको जन्जाल अथवा जटिलता के हो त? श्रीमद् भगवत गीताको 4औं अध्यायको 17औं श्लोकमा भगवानले भन्नुहुन्छ कर्मणो ह्यपि बोधयं च विकर्मणा अकर्मश्च बोधयं गहना कर्मणो गति। अर्थात कर्मको जटिलतालाई बुझ्न अति कठिन छ। त्यसैले मानिसले कर्म के हो, वर्जित कर्म अथवा विकर्म के हो र अकर्म के हो भन्ने कुरा राम्रोसँग बुझ्न पर्दछ। जसले यो कर्म, अकर्म र विकर्मको परिभाषा जान्दछ र यसको भिन्नता जान्दछ, त्यो व्यक्ति छुटकारा पाइन्छ। र कर्मको अर्थ के हो? शास्त्र निर्देशित कर्म। जस्तै हामी उदाहरणमा 3रो अध्यायको 9औं श्लोकमा हेरौँ। शास्त्र निर्देशित कर्म अथवा शास्त्रले बताइएको तरिकाले गुरुको मार्फतबाट हामीले कर्म गर्यो भने त्यो कर्मले हामीलाई बाँध्दैन। अकर्मको अर्थ के हुन्छ? जुन कर्मदेखि हामीलाई चाहिँ कुनै स्पृहा छैन, कुनै लगाव छैन, हामी कर्म गरिरहेको छौँ तर फलको आशा छैन। सरल तरिकाले भन्ने हो भने कृष्ण भावना भावित अथवा कृष्ण भावनावितमा गरिएको कर्म। यसलाई चाहिँ 9 अध्यायको 27औं श्लोकमा वर्णन गरिएको छ। अगाडि गएर हामीले हेर्नेछौँ 9 अध्यायको 27 श्लोक पनि। त्यही भएर कृष्णको लागि जे गर्छ हामी कृष्णको लागि गर्ने प्रयत्न गर्नुपर्छ। कर्म र अकर्म। बिचको कुरा के छ? विकर्म। को अर्थ के हुन्छ? विपरीत। र हामीले विपरीत, कर्मको विपरीत भनेको अर्थ शास्त्रको निर्देशित अनुसार नगरिएको कर्म अथवा शास्त्रको विपरीत, शास्त्रले बताइएको भन्दा विपरीत कर्म। हामीलाई शास्त्रले के बताउँछ? सधैँ भगवानको नाम जप गर्नु, भगवानलाई केही पनि हाम्रो घरमा पाक्यो भने भगवानलाई अर्पण गरेर महाप्रसादको रूपमा खानु। तर हामी के गर्छौँ? आफ्नो इन्द्रियको लागि खान्छौँ। त्यो चाहिँ विकर्म हुन्छ। त्यो चाहिँ भगवानले भन्नुहुन्छ त्यो व्यक्ति चोर हो र त्यो व्यक्ति पाप खाइरहेको छ।
अगाडि कर्मफलबाट छुटकारा हुने विधि। अब कर्मफलमा बाँधियौँ, कर्मफलबाट छुटकारा पनि त पाउनु पर्यो नि त। त्यसको विधिको चर्चा चाहिँ भगवानले 4औं अध्यायको 37औं श्लोकमा बताउनुहुन्छ। एते धामसि समिद्धो अग्निरभस्म सात कृतो अर्जुन ज्ञान अग्नि सर्वकर्माणि भस्मात् कुरुते तथा। अर्थात हे अर्जुन, जसरी जलिरहेको आगोले सुकेको दाउरालाई खरानी पारिदिन्छ, त्यसै गरी ज्ञान रूपी अग्निले भौतिक कर्मका समस्त फललाई डढाएर भस्म पारिदिन्छ। अर्थात ज्ञान रूपी कर्म गर्नु पर्यो, ज्ञानमा रहेर कर्म गर्नु पर्यो। अर्थात कृष्ण भावना भावित कर्म गर्यो भने हाम्रा विगतका कर्महरूको फल र विगतको कर्महरूबाट छुटकारा पाउँछौँ। भगवानले भन्नुहुन्छ सर्वधर्मान परित्याज्य माम एकम शरणम व्रज अहम त्वाम सर्व पापभ्यो मोक्षयिष्यामि मा शुच। मोक्षयिष्यामि मा शुचले के भन्छ? भगवानको लागि कर्म गर्ने र भगवानको निर्देशन अनुसार सबै धर्मलाई परित्याग गरेर भगवानलाई हामीले आफ्नो हितैषी ठानेर हामीले उहाँको सेवा गर्न थाल्यो भने हाम्रा समस्त पापहरू एक एक दुई दुई गरेर समस्त पाप नष्ट हुन्छ। अब आत्मा र परमात्मा सम्बन्धी पूर्ण ज्ञानको सम्बन्धलाई यहाँ जलेको आगोसँग तुलना गरिएको छ। यो ज्ञान रूपी अग्निले भौतिक कर्मका समस्त पापहरूको कर्मफलबाट पनि डढाइदिन्छ। यानी कि जसरी हामीले परमात्मासँग सम्बन्धित ज्ञानको सम्बन्धलाई विस्तार गर्यो भने हामीलाई चाहिँ शरीरसँग भएको सम्बन्धको ज्ञानभन्दा उच्च स्तरको शाश्वत ज्ञान प्राप्त हुन्छ र त्यही अनुसारको ज्ञान प्राप्त भएपछि त्यही अनुसारको कर्म गरिन्छ र त्यो कर्मलाई चाहिँ समस्त अग्निले जसरी जलाउँछ अरू सुकेको दाउरालाई, त्यसरी समस्त पाप कर्महरू क्षणभरमै डरेर भस्म हुन्छ। त्यही तात्पर्यमा श्रील प्रभुपादले बृहदारण्यक उपनिषद 4औं खण्डको 4औं अध्यायको 22औं श्लोकको अर्थ दिनुहुन्छ। 4औं श्लोकको 17औं अध्यायमा 17औं श्लोकमा के भन्छ? उभे हुवैव एस्येत त्रयस्ते अमृतम साध्वी साधुनी। अर्थात मानिसले पाप तथा पुण्य दुवै प्रकारका कर्म फलमाथि विजय प्राप्त गर्न पर्दछ। हामीले पाप र पुण्य दुवै कर्मको फलबाट विजय प्राप्त भयो भने बल्ल हामी भगवत धाम प्राप्त गर्छौँ। पुण्य पनि भयो भने हामी त्यो पुण्यलाई लिएर भगवत धाम अथवा यो शरीरबाट छुटकारा पाउन सक्दैनौँ। भगवान निर्देशित कर्मको चर्चा चाहिँ श्रीमद् भगवत गीताको 9 अध्यायको 27औं श्लोकमा भगवानले भन्नुहुन्छ। के भन्नुहुन्छ? यद करोसि यद अस्नासि यद जुहोसि तदासि यद तपस्यसि कौन्तेय तत् कुरु शवमत अर्पणम। जसलाई चाहिँ हामी अकर्म पनि भन्न सक्छौँ। के भन्नुहुन्छ? हे कुन्ती पुत्र, तिमीले जे गर्दछौ, जे खान्छौ, जे होम गर्दछौ, जे दान गर्दछौ, जस्तो तपस्या गर्दछौ, त्यो सबै मलाई समर्पण गरेर गर्ने गर। यसलाई भनिन्छ कृष्ण भावना भावित कर्म। हरेक जीव आफ्नो दिनचर्या चलाउनको लागि केही न केही गर्नै पर्दछ। हरेक जीवले आफ्नो दिनचर्या चलाउन हरेक प्रकारका कार्य केही न केही गर्छ। त्यसैले शास्त्र र गुरु निर्देशित कार्य गर्ने अभ्यास गर्न पर्दछ। यस्तो कार्यको निर्देश तथा सुझाव प्राप्त गर्ने उपाय तपाईलाई सरल तरिकाले अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घको कुनै पनि संस्था केन्द्रमा अथवा संस्थाका भक्तहरूलाई तपाईँको आफ्नो गाउँमा, आफ्नो घरमा सुझाव प्राप्त गर्न सक्नुहुन्छ। अर्थात् श्रील प्रभुपादद्वारा लेखिएको यो श्रीमद् भगवत गीता यथारूप पढ्नुभयो भने तपाईँहरूले कृष्ण भावना भावित ज्ञान र कृष्ण भावना भावित कर्मको चर्चा र विमर्श तपाईँहरूले आफै पनि केही न केही सुधारिने भूमिका गर्न सक्नुहुन्छ। तर श्रील प्रभुपादले लेख्नुहुन्छ, हामी बिरामी छौँ र डाक्टर कहाँ गयो भने डाक्टरको निर्देशन अनुसार चाहिँ हामीले औषधि सेवन गर्नुपर्दछ। सोही कारण कृष्ण भावना भावी युक्त अथवा श्रीमद् भगवत गीता पढेका व्यक्ति कहाँ गयो भने सही ज्ञानको तत्त्व हामीलाई प्राप्त हुन्छ र सही मार्गदर्शन पनि पाउँछौँ। तथा तपाईँ हरे कृष्ण महामन्त्रको जप श्रील प्रभुपादद्वारा लेखिएको शास्त्रहरूको अध्ययनद्वारा पनि प्राप्त गर्न सक्नुहुन्छ। हरे कृष्ण महामन्त्रको जपको बारेमा चैतन्य महाप्रभुले भन्नुभएको छ कि यो भन्दा कुनै अरू उपाय नै छैन र यसको बारेमा श्रीपाद शङ्कराचार्यले पनि निर्देशन गर्नुहुन्छ कि यो कलियुगमा यो भवसागरबाट पार तर्नका लागि र अहिलेको समयमा सबैले सर्ट चाहिन्छ, छोटो चिज चाहिन्छ। एकैछिनमा मैले कसरी ज्ञान प्राप्त गरौँ, एकैछिनमा मैले कसरी पैसा कमाऊँ, एकैछिनमा मैले यो कसरी प्राप्त गरौँ। त्यसैले श्रीपाद शङ्कराचार्यजीले भन्नुहुन्छ, एकम शास्त्रदेव की पुत्र गीतम
एकम देवो देवकी पुत्र एव एको मन्त्रस्य नामानि यानि कर्मप्येकम तत्सदेव सेवा। अर्थात वर्तमान युगका मानिसहरू एउटै शास्त्र, एउटै ईश्वर, एउटै धर्म, एउटै वृत्तिका लागि अत्यन्त उत्सुक भइरहेका छन्। त्यसको लागि भन्नुहुन्छ एकम शास्त्र देवकी पुत्र गीतम। श्री वेदव्यासजीले 4 वेद लेख्नुभयो, 16 पुराण लेख्नुभयो, महाभारत रामायण लेख्नुभयो, 108 उपनिषद लेख्नुभयो। हामीले पढेर कहिले सक्ने? पढ्ने कुरा त एक ठाउँमा छ, हामी बुझेर कहिले? सोही कारणले एउटा मात्रै जसले श्रीमद् भगवत गीता आफ्नो जीवनमा व्यावहारिक र उदाहरणीय बनाउँछ त्यो व्यक्तिले चाहिँ सही ज्ञान प्राप्त गर्छ। त्यही भएर एकम शास्त्र देवकी पुत्र गीतम, भगवान श्री कृष्णद्वारा गाइएको गीतलाई गीता भनिन्छ। त्यो गीता पनि हाम्रो जीवनमा उतार्यो भने हामी सही निर्देशन पाउँछौँ। एको देव देवकी पुत्र एव, चैतन्य चरित्रामा लेखिएको छ, एकले ईश्वर कृष्ण आर सब भृत्या। एउटा कृष्ण मात्र ईश्वर हुनुहुन्छ, अरू सबै उहाँका दास हुनुहुन्छ। वेदव्यासजीले भन्नुहुन्छ एते चांस कला पुंसम कृष्ण अस्तु भगवान स्वयं। श्रीमद् भागवतमको पहिलो स्कन्धको 3रो अध्यायमा यो कुराको चर्चा भएको छ। भगवानको 24वटा अवतारको नाम बताउनुहुन्छ वेदव्यासजीले र त्यहाँनिर चाहिँ कृष्ण अस्तु भगवान स्वयं। यी सबै अवतारहरू तपाईको अंश र कला मात्रै हुन्, तर तपाईँ स्वयं अवतारी पुरुष अथवा भगवान हुनुहुन्छ भन्नुहुन्छ। त्यसै कारणले हामीले एउटा मात्रै देव अथवा एउटा मात्रै भगवान श्री कृष्णलाई बनाउनुपर्छ अनि उहाँको सेवा गर्नुपर्छ। दुईटा कुरा, उहाँले गाएको गीत र उहाँलाई देव बनाएर चाहिँ हामी पूजन गर्नुपर्छ। उहाँकै नाम एको मन्त्रस्य नामानि यानि। चैतन्य महाप्रभुले प्रचार प्रसार गर्नुभयो, के भन्नुभयो? हरे नाम हरे नामैव केवलम कलौ वनास्तैव नास्तैव नास्तैव गतिरन्यथा। र यसलाई श्री प्रभुपादले एउटा देशमा मात्र हैन, विश्वका हरेक देश, हरेक नगर र हरेक ग्राममा प्रचार प्रसार गर्नुभयो। सायद तपाईहरुको नजिक पनि कुनै न कुनै हरे कृष्ण महामन्त्र जप्ने भक्त अथवा अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघको केन्द्र कार्यालय हुन सक्छ। त्यहाँ गएर तपाईले सरल तरिकाले हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे महामन्त्रको जप गरेर आफ्ना पापहरूलाई धुलाएर चेतो दर्पण मार्जनम, चित्तरूपी दर्पणलाई सफा गरेर भगवत धाम जाने प्रण लिन सक्नुहुन्छ। अर्को चीज बताउनु भएको छ श्रीपाद शंकराचार्यजीले, कर्मप्येकम तस्य देवस्य सेवा। एउटा मात्रै कर्म हुनुपर्छ हाम्रो, भगवान श्री कृष्णको सेवा गर्ने। कसको मार्फतबाट? शास्त्रको निर्देश अनुसार गुरु र वैष्णवहरूको मार्फतबाट। त्यो कर्मले हामीलाई बन्धनमा पार्छ। अगाडि निष्कर्षको रूपमा हामी लिन सक्छौं, यस चर्चामा श्री प्रभुपादद्वारा लेखिएको कर्मको परिभाषा जुन भूमिकाबाट लिएको थियो हामीले र एउटा व्यापारिक उदाहरण दिएका थियौं। भगवानद्वारा निर्देशित केही भगवत गीतामा श्लोकहरू छन्। तेस्रो अध्यायको 9 श्लोक, 15 अध्यायको 17 श्लोक, 17 श्लोकबाट 9 अध्यायको 27 श्लोक, यी उदाहरणहरू हेर्यौं। अन्तिममा श्रीपाद शंकराचार्यद्वारा देखिएको जुन 4वटा कुरा छ, एउटा शास्त्र भगवत गीता, एउटा देव देवकी पुत्र, एउटा मन्त्र भगवानको नाम हरे कृष्ण महामन्त्र, यो कलियुगको लागि एउटा मात्रै कर्म भगवान श्री कृष्णलाई पूजा गर्ने र उहाँ निर्देशित कर्म गर्ने। यति गरेपछि तपाईहरु आफ्नो जीवनलाई पनि सुदृढ पार्न सक्नुहुन्छ, आफ्नो परिवारलाई पनि उच्च स्तरमा पुगाउन सक्नुहुन्छ र आफ्नो समाजलाई पनि। जब एउटा व्यक्ति, एउटा परिवार, एउटा समाज सुदृढ हुन्छ भने त्यो देश पनि पक्का-पक्की सुदृढ हुन्छ। त्यही भएर सफल व्यक्तिले कुनै नयाँ कार्य गर्दैन, सोही कार्यलाई नयाँ तरिकाले गर्छ। श्रील प्रभुपादले अथवा इस्कोनले अथवा अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघले कुनै नयाँ कार्य दिएको छैन, त्यही कार्यलाई नयाँ तरिकाले गर्ने प्रावधान दिनुभएको छ र यो प्रावधानमा सबैजना जुड्नु होला। सबैसँग अनुरोध छ र अन्तिममा सबैलाई अनुरोध छ कि केही गल्ती भइदिए माफ गरिदिनु होला र यो च्यानललाई सब्स्क्राइब गरेर, लाइक गरेर, शेयर गरेर अरु मार्फत पनि प्रचार प्रसार गराउने र मलाई पनि यहीबाट तपाईहरुले आशीर्वाद प्राप्त गर्ने मौका दिनु होला र अझ पनि सेवामा लागिरहौं भन्ने आशीर्वाद पनि प्रदान गर्नु होला र यही साथ आशीर्वादको कामना गर्दै म तपाईहरुलाई धन्यवाद पनि दिन चाहन्छु। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे।